नमस्ते, म डाक्टर प्रज्वल श्रेष्ठ, छाती तथा निन्द्रारोग विशेषज्ञ, हाल वीर अस्पतालमा एज अ चिफ कन्सल्टेन्ट जेनरल फिजिसियन र उपनिर्देशकको रूपमा कार्यरत छु। अब यो स्लिप ल्याब भनेको चाहिँ जसरी ल्याब भन्ने बित्तिकै कुनै पनि जाँच पडताल हुने परीक्षण हुने ठाउँ हुने बुझ्छौँ। जस्तै स्लिप ल्याब भन्नाले चाहिँ निन्द्रा सम्बन्धी समस्या भएका बिरामीहरूको निन्द्राको रेकर्डिङ गरेर त्यसको जाँच पडताल गर्ने ठाउँलाई नै त्यसलाई स्लिप ल्याब भन्छ। र विशेष गरी विभिन्न प्रकारका निन्द्राका समस्याहरू भएका, जस्तै घुँडाइ सम्बन्धी समस्या भएका अथवा निन्द्रामा अरू पनि समस्या धेरै प्रकारका समस्याहरू हुन्छन्, त्यस्ता समस्या भएका बिरामीहरूको रोगको निदान गर्नको लागि चाहिँ यो स्लिप ल्याबको प्रयोग गरिन्छ। अब बियर अस्पतालमा चाहिँ हाम्रो छाती रोग सम्बन्धीको जुन हाम्रो ओपिडी छ त्यसमा चाहिँ निन्द्रा सम्बन्धी समस्या प्रायः जसो, अब लगभग 90% भनेर भन्छु, 90-95% प्रायः जसो बिरामी भनेको चाहिँ घुँडाइ सम्बन्धी समस्या भएर चाहिँ त्यसको लागि चाहिँ जाँच पडताल गर्न, त्यस सम्बन्धी कुनै रोग हो कि होइन त्यो निर्कोल गर्न आउने गर्दछन्। अब घुँडाइ भन्दाले साधारण भाषामा हामी सबैजना घुट्छौँ होला, होइन, प्रायः जसो मान्छे घुट्ने गर्दछ। तर घुँडाइको मात्रा बढी भयो, घुँडा धेरै कडा रूपमा भयो भने चाहिँ त्यो चाहिँ रोग हो भनेर हामीले चाहिँ बुझ्नु पऱ्यो, है त। अब कस्तो अवस्थामा चाहिँ यो चाहिँ घुँडाइ सम्बन्धी रोगै भयो भनेर बुझ्नुपर्छ भन्दाखेरि चाहिँ, यदि तपाईँले धेरै घुट्नुहुन्छ र तपाईँलाई चाहिँ तपाईँसँग सँगै सुत्ने भनौँ न तपाईँको अब लाइफ पार्टनर हुन्छ अथवा तपाईँको साथीभाइ को हुनुहुन्छ उहाँले चाहिँ एकदमै कम्प्लेन गरिराख्नु भएको छ कि एकदमै ठुलो आवाजमा तपाईँले चाहिँ घुट्नुहुन्छ र बिचबिचमा चाहिँ सासै रोके जस्तो हुने, झस्किएर बिचबिचमा उठेको जस्तो पनि गर्ने, त्यस्तो समस्या छ। अथवा तपाईँलाई बारम्बार राति चाहिँ गहिरो निन्द्रा नपरेको बारम्बार बिम्जिराख्ने, बिहान उठ्दाखेरि चाहिँ टाउको भारी हुने, जेनरली चाहिँ निधाएर उठ्दाखेरि मान्छे चाहिँ एउटा हुन्छ नि फ्रेस भएर उठ्छ नि त, होइन, त्यस्तो बिहान उठ्दाखेरि पनि टाउको भारी भएको हुने, यो मुख घाँटी सुक्खा भएको जस्तो फिल हुने, र त्योभन्दा पनि बढी काम गरेको ठाउँमा दिउँसो चाहिँ बसेको ठाउँमा निन्द्रा लाग्ने, झुप्पु झुप्पु निदाउने, धेरै कडा छ भने त बसमा अथवा भन्नु गाडीमा ड्राइभ गरेकै अवस्थामा, मोटरसाइकल चलाएकै अवस्थामा पनि निदाउन निन्द्रा लाग्ने, त्यस्ता बिरामीहरू हामीमा आउनु भएका छन्। र यो निन्द्रा दिउँसो निन्द्रा लाग्ने बाहेक पनि दिउँसो एकदम आलस्यता फिल हुने, है त, काम गर्दाखेरि अल्छी लाग्ने, त्यो जाँगर नचल्ने पहिलाभन्दा, अनि अर्को चाहिँ पहिलाभन्दा पनि यो काम गर्दाखेरि चाहिँ एउटा कन्सन्ट्रेसन भन्छ नि एकाग्रता, त्यस्तो एकाग्रता कन्सन्ट्रेसन गर्न नसक्ने, स्मरण शक्ति पनि पहिलाभन्दा अलिक कमजोर भएर गएको हो कि, यस्तो खालको लक्षणहरू छ भने चाहिँ तपाईँलाई चाहिँ घुँडाइ सम्बन्धी बिमारी, त्यसलाई चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया भनेर भन्छौँ, साधारण भाषामा एकदम कडा रूपमा घुट्ने बिमारी भनेर बुझ्नु होला तपाईँले, त्यस्तो छ भने चाहिँ तपाईँलाई चाहिँ यो रोग हुनसक्छ र यसको चाहिँ जाँच पडताल गरेर, निन्द्राको जाँच गरेर चाहिँ रोग पत्ता लगाएर त्यसको उपचार प्रवृत्ति चाहिँ अगाडि बढाउनु पर्छ भने चाहिँ तपाईँले बुझ्नु जरुरी छ। साधारण जनमानसभन्दा कडा रूपमा घुट्ने समस्या भएका बिमारीहरूलाई चाहिँ भविष्यमा गएर मुटुको हृदयघात हुने, मस्तिष्कघात हुने, प्यारालाइसिस हुने अथवा सडन कार्डियक डेथ भन्ने हुन्छ, अचानक चाहिँ मृत्यु हुने, त्यस्तो चाहिँ जोखिम चाहिँ 3-4 गुणाले उच्च रहेको हुन्छ। त्यही भएको भएर जेनरली चाहिँ अब यो घुँडाइ सम्बन्धी रोग भएको बिरामीहरूलाई चाहिँ मोटोपनासँग एकदम एसोसिएटेड हुन्छ, है, यदि तपाईँ मोटोपना पनि छ र सँगसँगै चाहिँ ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोलका यो लाइफस्टाइलसँग चाहिँ सम्बन्धित यो रोगहरू पनि यो घुँडाइसँगै नै एसोसिएटेड भएर रहेको हुन्छ। र त्यो भएर चाहिँ अब घुँडाइ सम्बन्धी रोग चाहिँ अनट्रिटेड भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ उपचार गरेनौँ भने मैले अघि भनेको त्यो हुनसक्ने कन्सिक्वेन्सेस परिणाम त छँदैछ। त्योभन्दा पनि सपोज तपाईँले चाहिँ प्रेसरको औषधि खाइराख्नु भएको छ तर प्रेसर कन्ट्रोल हुनै सकिरहेको छैन, होइन त, सुगरको औषधि लिइराख्नु भएको छ, डायट कन्ट्रोल गरिरहनु भएको छ, त्यही पनि सुगर कन्ट्रोल गर्न चाहिँ डाक्टर साहबहरूलाई गाह्रो भइराखेको छ, अनि कोलेस्ट्रोल पनि उच्च रूपमा बढिरहेको छ, मोटोपना झन् बढिरहेको छ भने चाहिँ यस्ता चाहिँ समस्या र यो रोगहरू लिएर पनि घुँडाइ सम्बन्धी बिमारीहरू चाहिँ हामी कहाँ आउने हुन्छ। अब यो चाहिँ अब बच्चाहरूले पनि घुट्छन्, है, अब घुँडाइ सम्बन्धी मान्छेले किन घुट्छ भन्दाखेरि त्यो पहिलाचोटि त्यो घुँडाइको प्रक्रिया चाहिँ बुझ्नुपर्छ, किन घुट्ने भनेको हामी चाहिँ सास लिँदाखेरि निदाको बेलामा चाहिँ यदि सास हावा जाने ठाउँ चाहिँ प्यासेज चाहिँ साँगुरेको छ कुनै पनि किसिमले भन्दाखेरि चाहिँ त्यसपछि त्यो साँगुरो ठाउँमा हावा बग्दाखेरि आवाज आउँछ त्यसलाई नै त्यो चाहिँ सुतेको बेलामा चाहिँ त्यो घुँडाइ मतलब स्नोरिङ भनेर भन्छौँ हामी, होइन। अब बच्चाहरूमा चाहिँ जेनरली जो हावा जाने नलीमा ग्ल्यान्डहरू हुन्छ, है, एडिनोइड भनेर भन्छौँ, त्यो ग्ल्यान्डहरू सुन्निएको छ, बढेको छ, जेनरली भाइरल इन्फेक्सनमा चाहिँ रुगाखोकी लाग्दाखेरि भनौँ न त्यो
त्यो बढ्ने गर्दछ त्यस्तो भएको छ अथवा जन्मजातै कुनै त्यो एनाटोमिकल डिफर्मिटी भन्ने उसको बनावटै हैन बनावट नै अझ हड्डीको बनावट यो तपाईको अनुहार र घाँटीको बनावटै अलिकता चाहिँ डिफेक्टिभ छ मिलेको छैन भने पनि त्यसले पनि घुराई सम्बन्धी समस्याहरू हुन सक्छ सानो उमेरदेखि र जुन तपाईले भने कहिले घुर्ने कहिले नघुर्ने त्यो चाहिँ अब प्राय जसो चाहिँ एडिनोइड हाइपरट्रोफी भन्ने भन्छौ हावाजनी जुन प्यासेजमा चाहिँ ग्ल्यान्डहरू हुन्छ त्यो कुनै पनि कारणले जेनेरली भाइरल इन्फेक्सन रुघाखोकी लाग्दाखेरि बढेको खण्डमा चाहिँ जस्तै रुघाखोकी लागेको बेला मान्छेले घुर्ने गर्दछ है त्यस्तो अवस्था हुने गर्छ र हाम्रो जीवनयापन सम्बन्धी जस्तै तपाईले चाहिँ रक्सीको सेवन गर्नुहुन्छ भने है त तपाईले रक्सी खाएको व्यक्तिहरू सुत्दाखेरि जेनरली घुर्ने गर्दछ तपाईले अब त्यो जेनरल मान्छेले पनि याद गर्नुभयो होला हैन त्यही भएर रक्सी खाँदाखेरि के हुन्छ त्यो रक्सी अल्कोहलले चाहिँ हाम्रो यो मसललाई रिल्याक्स गर्दिन्छ हाम्रो यो नेकको यो एयरवेको मसल्सहरूलाई त्यो भएको बेला त्यो हावा जाने नली झन् साँगुडिने हुन्छ र त्यो चाहिँ घुराई भनिन्छ यी कारणहरूले चाहिँ कहिले घुर्ने कहिले नघुर्ने अथवा बच्चैदेखि घुर्ने समस्याहरू पनि कुराहरू गरेँ तर जेनरली घुराई सम्बन्धी समस्या मैले अघि पनि भने 90% चाहिँ घुर्ने कडा घुराई सम्बन्धी बिमारी चाहिँ मोटोपना सुगर प्रेसर कोलेस्ट्रोल रोगसँग चाहिँ एसोसिएटेड हो यो निन्द्रा सम्बन्धी यो घुराइ सम्बन्धी अथवा निन्द्रा सम्बन्धी अन्य रोगहरूको लागि पहिचान गर्न यो नेपाल सरकारको मातहतमा रहेको सरकारी अस्पतालमै पहिलोपटक नै यो स्लिप ल्याब निन्द्रा सम्बन्धी प्रयोगशाला चाहिँ स्थापना गरेको हो र प्राइभेट अस्पतालहरूमा पनि छन् अलिक काठमाडौँमा चाहिँ 2-3 चाहिँ प्राइभेट अस्पतालमा छन् तर त्यो त्यसमा शुल्क जेनरली चाहिँ यो घुराई सम्बन्धी समस्या यो स्लिप ल्याबमा गर्ने टेस्ट चाहिँ महँगै प्रवृत्ति हो 15-20 हजारको जहाँ छ भारत नजिकै छिमेकी मुलुक भारतमा तपाईँले दिल्लीमा जानुहुन्छ नि केही नभए पनि 25-40 हजार आइसीको यो आइसी होइन इन्डियन करेन्सीको चाहिँ यो चाहिँ मूल्य चाहिँ बिरामीहरूले चाहिँ तिर्नुपर्ने हुन्छ यसमा अब यसको उपचार प्रविधि चाहिँ मैले अघि भने सबभन्दा ठुलो कुरा भनेको चाहिँ मोटोपनासँग जुन प्राय जसो मोस्ट कमनली एसोसिएटेड हुने चाहिँ जुन मोटोपनासँग एसोसिएट छ तपाईँले आफ्नो जीवनयापन शैली चेन्ज गर्नु पऱ्यो आफ्नो तौल उच्च छ भने तौल घटाउनलाई चाहिँ सिरियसली तपाईँ लाग्नु पऱ्यो अरू तपाईँको डाइट खानपिन रेगुलर एक्सर्साइजहरू यो कुरामा ध्यान दिनु पऱ्यो र त्यति गर्दा गर्दै पनि तपाईँको चाहिँ घुराइ सम्बन्धी चाहिँ यदि समस्या उच्च छ भने चाहिँ हामी त्यसलाई सिप्याप थेरापी भनेर भन्छौँ है सिप्याप थेरापी भनेको चाहिँ सानो एउटा मास्क लगाएर सुत्नुपर्ने हुन्छ र त्यो मास्क लगाएर सुतेपछि चाहिँ एउटा हुन्छ नि एउटा त्यो जुन साँगुरिने हावाको नली साँगुरेर जुन घुराइ उत्पन्न हुने छ त्यो चाहिँ जान्छ मान्छे घुर्न छोडेपछि बिरामीहरूको चाहिँ सासहरू रोकिँदैन त्यही भएर आरामले गहिरो निन्द्रा राति सुत्दछ र दिउँसो हुने समस्याहरू बिस्तारै चाहिँ त्यो हराएरै जान्छ र सिप्याप थेरापी चाहिँ जेनरली चाहिँ ट्रिटमेन्ट अफ चोइस भनेर भन्छौँ अब्स्ट्रक्टिभ स्लिप एप्नियाको तर त्यो मात्र होइन अरू पनि प्रविधिहरू छन् जस्तै मैले अघि भने बच्चाहरूको केसमा चाहिँ त्यो ग्ल्यान्डहरू बढेको छ एडिनोइडहरू बढेको छ भने कहिलेकाहीँ त्यो एडिनोइड धेरै नै बढेको छ भने त्यसलाई अपरेसन गरेर फाल्नुपर्ने पनि हुनसक्छ त्यसको लागि नाक कान घाँटीका डाक्टर साहबले गर्दछन् त्यस्तै कसैको चाहिँ यो हाम्रो फेसको अनुहारको बनावटै बिग्रेको छ अथवा कुनै दुर्घटनामा परेर तपाईँको अनुहारको बनावट बिग्रेर चाहिँ त्यसपछि चाहिँ घुराएको समस्या छ भने त्यसपछि त्यसको लागि चाहिँ यो म्याक्जिलो फेसियल सर्जन भन्छौँ अनुहारको सर्जरी गरेर डाक्टर साहबहरूले चाहिँ त्यसको लागि चाहिँ उपचार प्रविधिहरू उहाँले गर्नुहुन्छ कतिपय अब दाँतको बनावट नमिलेर डेन्टल एप्लायन्सेसहरू पनि हुन्छ दाँतमा राख्ने चाहिँ सानसानो डिभाइसहरू राखेर पनि घुराईको चाहिँ उपचार चाहिँ गर्ने गरिन्छ अब यसमा अहिले चाहिँ हामीले वीर अस्पतालमा यो स्लिप टेस्टको लागि 3-5 हजारको बिचमा चाहिँ हामीले चाहिँ शुल्क निर्धारण गर्ने भनेर चाहिँ हामीले एउटा डिसिसन लिएका छौँ सायद त्योभन्दा बढी चाहिँ हुँदैन होला यसको प्राइस अब राष्ट्रिय स्तरको कुरा गर्ने हो भने चाहिँ अब निन्द्रा सम्बन्धी घुराइ सम्बन्धी बिमारीहरू हामीहरू जस्ता छाती रोग विशेषज्ञ अथवा अरू निन्द्रा रोग विशेषज्ञ डाक्टर साहबहरूले चाहिँ आफ्नो डे टु डे क्लिनिकल प्र्याक्टिसमा ओपिडीमा हेरिराखेका छन् तर ठ्याक्कै तथ्याङ्क भनौँ न यतिमा यतिजनालाई छ ओभरअल नेपालको जनसङ्ख्यामा यतिजनालाई छ भने तथ्याङ्क त्यस्तो चाहिँ सर्वेक्षण अनुसन्धान चाहिँ नेपालमा भएको छैन तर विश्व तथ्याङ्क जस्तै विकसित मुलुकको र ओभरअल संसारको चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने लगभग 6.6% जेनरल पपुलेसनमा चाहिँ घुराइ सम्बन्धी करा रोग भएका बिरामीहरू छन् भन्ने चाहिँ एउटा चाहिँ आकलन छ र त्यो हिसाबले पनि गर्ने हो भने नेपालको पपुलेसन 3 करोडको हिसाबले भनौँ 18 लाख जति चाहिँ नेपालमा कडा घुराइ सम्बन्धी बिमारीहरू छन् जो चाहिँ
यो निन्द्रा सम्बन्धी जाँचको चाहिँ पहुँच नभएर अथवा यस्तै चाहिँ यो घुराई चाहिँ एउटा बानी नै हो, सबैले घुर्छन्, यो एउटा ह्याबिट हो, यो चाहिँ रोग होइन भन्ने चाहिँ त्यस्तो गलत फहमी लिएर पनि बसिरहेका छन्। र कतिपय बिरामीहरू चाहिँ हाम्रोसम्म चाहिँ हामी अब स्पेसलिस्ट डक्टरहरूका चाहिँ रिफर भएर चाहिँ आउनु त आउनुहुन्छ, तर ठ्याक्कै यति सङ्ख्यामा छ भने चाहिँ सर्वेक्षण चाहिँ भएको छैन। एकदम राम्रो प्रश्न तपाईँले सोध्नुभयो। अब घुराई सम्बन्धी साधारण हिसाबमा सबैले घुर्छ होइन, अब तपाईँ हामी जेनरली हरेक जीवनमा कसै न कसैले घुरेकै हुन्छ। अब एउटा चाहिँ साधारण घुराई भयो जुन हामीले नर्मली बुझ्छौँ, साधारण घुराई पनि सबैले घुर्छ, तर त्यो घुराई रोगमा कसरी उत्पन्न हुन्छ भनेको, घुर्ने भनेको चाहिँ कस्तो हो भने तपाईँको चाहिँ सुतेको बेला चाहिँ तपाईँको नाक र मुखबाट घाँटी हुँदै फोक्सोसम्म जुन हावा जाने एउटा प्यासेज छ, एउटा बाटो छ, त्यो चाहिँ साँगुरिएर त्यसबाट चाहिँ हावा बहँदाखेरि आवाज उत्पन्न हुने हो, र त्यो साँगुरोपन धेरै कडा भएर बिचबिचमा कहिलेकाहीँ धेरै कडा भएको बिरामी त्यो साँगुरोपनले गर्दाखेरि त्यो हावा जाने बन्द त्यो बाटो नै बन्द हुने पनि हुन्छ है त। त्यस्तो हुँदाखेरि के हुन्छ भने तपाईँको शरीरमा चाहिँ अब एउटा सासै रोकिने अवस्था आएपछि शरीरमा अक्सिजनको मात्रा कम हुन्छ है त। अनि अक्सिजनको मात्रा कम भएपछि तपाईँ त निदाइरहेको हुन्छ, अनि शरीरमा एउटा छटपटी जस्तो हुन्छ, छटपटी हुने मुटुको चाल बढ्न थाल्छ, अनि त्यसपछि तपाईँ फेरि एउटा बिम्जिनुहुन्छ, फेरि सुत्नुहुन्छ। भनेपछि जुन एउटा निन्द्राको बेलामा चाहिँ निदाको बेला भनेको शरीरले चाहिँ आराम गर्ने एउटा आराम पाउने एउटा समय हो, त्यो बेला चाहिँ यो कडा घुराई भएपछि के हुन्छ, रातभरि नै यो सासहरू रोकिने, त्यो हावाको प्रवाह कम हुने, अक्सिजन कम हुने, बिरामी बिम्जिने, त्यो साइकल टु साइकल धेरैचोटि भइराख्दाखेरि बिरामीले चाहिँ राति सुतेको बेला गहिरो निन्द्रा प्राप्त गर्न सक्दैन है त। उसको निन्द्रा चाहिँ एउटा चाहिँ फ्रेगमेन्टेड भन्छौँ हामीले, सानसानो फ्रेगमेन्टेड चाहिँ यो एउटै ढिक्का नभएर छोटो छोटो टुक्रा टुक्रामा विभाजित हुन्छ एउटा चाहिँ निन्द्रा, किनभने बारम्बार बिम्जिने भएर, र गहिरो निन्द्रा जुन एउटा शरीरको लागि आवश्यक छ त्यो प्राप्त हुँदैन। त्यो भएपछि के हुन्छ भने भोलिपल्टको दिनमा चाहिँ उसलाई चाहिँ भोलिपल्टको बिहानै उठ्दाखेरि टाउको भारी हुने, टाउको दुख्ने, मुख सुक्खा हुने, घाँटी दुख्या जस्तो हुने, दिउँसो निन्द्रा लाग्ने, र त्यही बिरामीहरूलाई चाहिँ मोटोपना पनि एसोसिएटेड हुने, ब्लड प्रेसर बढ्दै जाने, त्यसपछि कोलेस्ट्रोल नियन्त्रणभन्दा बाहिर जाने, ब्लड सुगर बाहिरभन्दा नियन्त्रणभन्दा बाहिर गएर चाहिँ त्यसको चाहिँ दुष्परिणामहरू देखिने भएको भएर यसरी चाहिँ एउटा साधारण घुराइ चाहिँ रोगमा परिवर्तन हुन्छ। Thank you.